कस्तो जाडो हो, जाडो महिना पनि अहिले नै लाग्नु पर्ने। यो जाडो महिना त हामी जस्तो गरिबले नआए पनि हुन्छ नि। अरे रसु, तो यो हालतमा तेरो लुगा छैन? ल हेर, जाडोले नि थुर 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 कामिरा छ। मसँग लुगा किन्ने पैसा भए पो किन्नु, मसँग त पैसै छैन, म त गरिब छु। भनेपछि तसँग लुगा किन्ने पैसा छैन? ल हेर, खाली खुट्टै रहिछ, चप्पल नि रहिन छ। हेर जाडोले कामी के, एकछिन रुक, म तलाई मेरो लुगा दिन्छु। यहाँ पर्दैन के नि किता, चुप लागेर थपक्कसँग बस न। ए पर्दैन के, दिदा सिके हुन्छ, लुगा सर्दी लाग्छ नि थाहा पाउँछस्। हामी जस्तो गरिबको घरमा बोलाउँदा कोले आउँछ र निकिता? म कसैलाई पनि केही नै दिन सक्दिन। ए तेरो ठुलबाको छोराहरू छन् त, यो तिहारमा टिका लाउन बोला न। आज तिनीहरूले हामीलाई वास्तै गर्दैनन्, हामी गरिब छौँ, तिनीहरू धनी छन्। यदि हामी धनी भएको भए पढाइ पनि आफन्त हुँदै जान्थ्यौँ नि। के गर्नु, आफ्नो खपरमा त गरिब हुने लेखेको रहेछ, तेरो खपरमा त धनी हुने लेखेको रहेछ। यो रसुले गर्दा निकिता आचार हामीसँग बोल्नै छाडिसक्यो। पख न, तिमीहरूको सम्बन्ध त म छुट्याएरै छाड्छु नि, तिमीहरूले मलाई चिनेको छैन होला, म त किर्नी हो किर्नी। हेर रसु, आफ्ना त दाजुभाइहरू टन्नै छन्, पैसा गिफ्ट दिन सक्नेहरूलाई तिहारमा टिका लाउन बोलाउने हो, पैसा गिफ्ट दिन नसक्नेहरूलाई साइड लाग्दिने हो, बुझिस रसु? के भनेको निकिता यो तैले? पैसा दिन सक्नेहरूलाई चाहिँ बोलाउने, पैसा दिन नसक्नेहरूलाई चाहिँ नबोलाउने, त्यस्तो कहिले पनि गर्नुहुन्न नि निकिता। दसैँ तिहार भाइटिका भनेको त रमाइलोको लागि हो, कुनै पैसाको लागि होइन त। तिनीहरूको मन दुख्दैन, तिनीहरूको चित्त दुख्दैन हो निकिता? हेर्छु, अहिले पैसाको जमाना हो, पैसाको जमाना, पैसा छ सब थोक छ, पैसा छैन केही छैन। आ हिँड्नु खेल्न, हिँड आइज।
निकिता भाइ टिकामा सबै दाजुभाइहरूलाई बोलाने, फेरि तिनीहरूको पनि चित्त दुख्छ क्या? ए रश्मि, त आफै कुरा बुझ न, हामी चेलीबेटीहरूको तिहारमा कति पैसा खर्च हुन्छ त आफै भन त। टिका अबिर किन्नु पर्यो, अहिले त फुलकै 500 रुपियाँ पर्छ भनेको, हल्का रक्सी दिनु पर्यो, गिफ्टहरू दिनु पर्यो, यत्रो खसी ढालेर खुवाउनु पर्यो, त आफै भन्न कति पैसा खर्च हुन्छ, हिसाब गर त। अनि हामी गरिबलाई बोलाएर 1 रुपैयाँ नाफा हुँदैन हामीलाई? ओइ निकिता, तेरो यसो गरिब दाजुभाइहरू छन् भने मलाई पठाइदेऊ न, म यसो टिका लगाइदिन्छु नि। ओ त्यता बस्तीहरूतिर जान, कन्नै भेटिन्छ, एकछिन टिका लगाइदिन्छु भन्दा लाला टिका, तिनीहरूले नि तँलाई 50 रुपियाँ 150 दिन्छन् होला नि, आखिर तसँग तिनीहरूलाई गिफ्ट दिने केही छैन होला, मसँग त धनी नै धनी छन्, एउटालाई नि 2,000-3,000 दिनुपर्छ, के गर्नु यस्तै त हो नि। त्यति 4-5 वटा हात्ती बोक्ने औकात छैन बुनी यसपालि मेरो। त्यो पनि छैन बुनु यसपालि त। ए त्यो पनि छैन, त्यसो भए तपाईँ मेरो घरमा टिका लाउन नआउनु, निम त फिर्ता। किन बुनु यस्तो? अब के भन्नु दाई, सबै चिजको भाउ बढ्या छ, एउटै मालाको त 500-1,000 पर्छ, अझ बियर किन्नु पर्यो, अझ मासु ढालेर खुवाउनु पर्यो, ढाका टोपी किन्नु पर्यो, टिकाको लागि अबिर किन्नु पर्यो, हेर्नु त सबै जोड्दा त मलाई घाटा पो लाग्छ त। त्यसैले दाई नरिसाउनुहोस् ल, मैले यो तिहारमा तपाईँलाई बोलाउन सक्दिनँ, तपाईँ धनी हुनुहोस् अनि म तपाईँलाई अर्को तिहारमा बोलाउँछु नि ल टिका लाउनु मेरो घरमा। त्यसो नभन नि बहिनी, मेरो नेता खाली हुन्छ, मलाई कसले टिका लगाइदिन्छ, बुढी मलाई केही नै चाहिँदैन। अब के गर्नु, 4-5 वटा हात्ती त दिन औकात छैन भन्नुहुन्छ तपाईँ, तपाईँलाई भिआइपी ग्याङमा राख्नु सोधै हेर्नु दाई, सबैजना दाजुभाइहरूले मलाई टिका लगाइदिएर यत्रा यत्रा हात्तीका बिटा र आइफोन प्रो म्याक्स मोबाइल दिन्छन्, तपाईँ भने उनीहरूको नजरमा गिर्नुहुन्छ दाई, त्यसैले मैले यो तिहारमा तपाईँलाई बोलाइन, अर्को तिहारमा चाहिँ कन्फर्म तपाईँ धनी हुनु, म तपाईँ अगाडि टिका लगाउन बोलाउँछु, अब नरिसाउनुहोस् है अहिलेको लागि चाहिँ, कसैले टिका लाउन बोलाउनु न, अहिलेको लागि चाहिँ माफ गरिदिनु ल, म गएको राख्नै परिसक्यो। चेलीबेटीहरू नि धनी गरिब छुट्टै छुट्टै बोलाउँछन् तिहारमा। ओइ सिर्जाल, यसपालिको भाइटिकामा तेरो गाईको दुध बेचेर हुन्छ कि चोरेर हुन्छ कि, त्यहाँ 2-4 वटा हात्ती पनि बोकेर आउने मेरो घरमा टिका लाउनको लागि, ला तिमीहरू दाजुभाइ नै आउनु है, निम्तो वहाँ मेरो हातको टिका लगाउनको लागि प्रदीप खड्का सुटिङ छोडी छोडी आउँछ, त त भाग्यमानी छस् यार, दिदीको हातको टिका लाउन पाउँदैछस्, त्यहाँ फेरि बाघ गैरा बोकेर आउने होइन नि, हात्ती बोकेर आउने, हात्ती ल ल ल, अहिले म गएको सबैतिर निम्तो बाँड्न जानु छ ल ल ल, आउला नि आउला नि, होइन जसरी नि आउने त्यहाँ, तर 4-5 वटा हात्ती चाहिँ बोकेर आइज है। दाई नमस्ते। ओ नमस्ते बुनु,
यसमा बस पनि तिमी ल के छ खबर ठीक छ दाई सुन्नुस् न भन यस पालीको भाइटिकामा मेरो हात खाली हुने भो त्यही भएर तपाईँ मेरो घरमा टिका लगाउन आउनुहुन्छ मेरो हातको लिनुहोस् फुल म त गरिब छु त रस्यु केही दिन सक्दिन किन बोलाएको मलाई दाई तपाईँले मलाई केही पनि दिनु पर्दैन र म पनि तपाईँलाई केही पनि दिन सक्दिनँ धन सम्पत्ति छैन भने चेलीबेटीले पनि वास्तै गर्दैन रहेछ रस्यु धन सम्पत्तिको लागि चाडपर्व मनाउने होइन दाई यो त रमाइलोको लागि पो चाडपर्व मनाउने हो त यो संसारमा सबैभन्दा ठुलो धन सम्पत्ति होइन यो संसारमा त सबैभन्दा ठुलो मान्छेको मन हो मन बुझ्नुभयो दाई मन भएर के गर्नु रस्यु साथमा धनै नभएपछि धन भएर के गर्नु र दाई जब मनै नभएपछि तिमीले सय भने रस्यु म तिम्रो हातको टिका लगाउनुहुन्छु ल ल दाई अब म पनि जान्छु तपाईँ मेरो घरमा टिका लगाउन आउनु ल म तपाईँको बाटो हेरेर बस्छु ल ल दाई बाई अरे छोरी कहाँ जान्छौ तिमी घरमा एकछिन पनि बस्दैनौ कहाँ पुगेर आएको बाबा यसपालिको तिहारमा टिका लगाउने मेरो कोही दाजुभाइ नै भएनन् त्यही भएर काले दाईलाई टिका लगाउन आउनु ल भनेर निम्टो पारेर आएको ए हो र अनि बाबा तपाईँलाई चाहिँ फुपूले टिका लगाउन बोलाउनु भएन यसपालिको तिहारमा पहिला धन सम्पत्ति पैसा हुँदा सबै दिदी बहिनीहरूले तिहारमा टिका लगाउन बोलाउँथ्यो अहिले त मसँग धन सम्पत्ति पैसा पनि केही छैन कोही दिदी बहिनीहरूले वास्तै गर्दैन छोरी बाबा यो पैसा भन्ने चिज कस्तो अनौठो है पढाइले आफ्नो आफ्नोलाई पढाइ बनाउँदो रहेछ हो छोरी जे गर्छ धन सम्पत्ति पैसाले गर्छ धन सम्पत्ति पैसा छ भने सबैजना आफ्नो हुन्छन् धन सम्पत्ति पैसा छैन भने सबैजना पराई हुन्छन् खुद आफूलाई जन्म दिने आमा बाउ शुद्ध पराई हुन्छन् त्यसैले छोरी मैले धन सम्पत्ति पैसा कमाउन नसके पनि तिमीले चाहिँ कमाऊ है नत्र यो समाजका दुश्मनहरूले खिल्ली उडाउँछन् कुरा काट्छन् के गर्नु आफूले पनि राम्रोसँग पढ्न पाइएन लेख्न पाइएन नसिपे सिक्न पाइयो लास्टै दुःख पाएँ छोरी मैले तिमीले त यसरी दुःख नपाऊ है पढ्नुपर्छ र सिप सिक्नुपर्छ तिमीले बाबा पृथ्वी गोलो छ एक दिन सबैको पाला आउँछ हाम्रो पनि एक दिन पाला आउला नि आउला छोरी एक दिन आउला प्रतीक्षा गरिरहेको छु म त केही गर्न नसके पनि तिमीले चाहिँ केही गर्नुपर्छ है छोरी मलाई आफ्नै बहिनीले दिदीले टिका लगाउन बोलाएन यो तिहारमा साह्रै दुःख लागिरहेछ मलाई जब आबुसँग केही हुँदैन नि सबैजना एकाएक गर्दै टाढिँदो रहेछ बाबा तपाईँ अहिले दुःख नमान्नुहोस् एक दिन हामीलाई देखेर सबैजना पछुताउने छन् अनि त्यो बेला हामीले जवाफ दिनुपर्छ बुझ्नुभयो बाबा बाबा अहिले म खाना पकाउन जान्छु ल भयो हिँड्न जाने भनेको होइन त्यही भएर
अनि त यति धनी मान्छे भइले चाहिँ किन खेल्नु पर्छ तर यार जति नै धनी भए नि जति नै पैसा कमाए पैसाको त सारै लोभ लाग्दो रहेछ यार ल ल यो कुरा छाड दे त्यो किर्नीलाई भेट्न जानु छ किर्नीले प्लान बनाइ के बनाइन कोको देउसी खेल्न जानी कोको देउसी खेल्न नजानी हिँडौ है एकदम देउसी भैलो खेलेर भए पनि पैसा त्यो जम्मा गरेर भाइटिकाको सामान किन्नु पर्यो त्यसले नै रसु हाम्रो देउसी भैलोको मिटिङ चलिराखी छ हामीलाई डिस्टर्ब नगरे म यहाँनिर बस्दाखेरि तिमीहरूलाई डिस्टर्ब हुन्छ भने म यहाँबाट गइहाल्छु किन्नी मैले लाउन यस्तालाई के देखो हो फाटेको लुगा देखो भए हुँदैन त्यो यस्तो नयाँ लुगा के देखी मैले लुगा तल फुकाएर दिन्छु ल ए पर्दैन पर्दैन पनि त्यो म लाउँछु ल ल म गाको ल ल त तेरो केही काम छैन यस्तासँग के बोली कि हो ए यसले तेरो कुरा त्यति काटिराखि कि रसुलाई लगाए भए हुन्थ्यो देउसी भैलोमा अब म आफै देउसी खेलेर त्यही पैसाले भाइटिकाको लागि सामान किन्छु आमा
घरमा देउसी भैलो खेल्न आउँछु ल। ए हो र, त देउसी भैलो खेल्न आउने? ल ल आइज न त, दिउँला नि 500 रुपियाँ। हुन्न? हुन्छ आमा। आमा तपाईँलाई धेरै धेरै धन्यवाद है, तपाईँले यति भनिदिनु भएकोमा। ए ल ल, यसवाला कसलाई भाइटिका लाउने विचार गरिस् त रसु तैँले? खै आमा, मेरो त कोही पनि दाजुभाइ नै छैन, म यसपालिको भाइटिकामा कसलाई टिका लगाइदिनु होला? फेरि त काले दाईलाई बोलाएको छु, आउँछ कि आउँदैन? फेरि म गरिब पनि छु। ल ल, आयो भने लाइदे, आन भने के गर्छस् त? हेर, मेरा पनि दाजुभाइ धेरै छन्, कोही विदेशमा छन्, कोही जागिरे छन्, पीडा छ, यत्तिका दाजुभाइ भएर त मेरो हात खाली बस्छ। यस्तै हो, अब चित्त बुझा, बस, म पनि चित्त बुझाउँछु, बस्छु ल। खै आमा, मैले त काले दाईलाई बोलाएकै छु, आउनुहुन्छ होला? ए भाइटिका सामान ठिक पारिस् त? पारेको छैन नि आमा, भाइटिकाको लागि सामान किन्ने पैसै नभएर त भोलि तपाईँको घरमा देउसी भैलो खेल्न आउँछु भनेको त। ए हो र, आइज आइज, म तँलाई खुसी मनाएर पठाउँछु ल। हस् आमा, अब म पनि घर जान्छु ल। ल ल आमा, बाई बाई। बाई बाई आमा। मुलाङ खारेकी छोरी जे होस् बाठी रहेछ। किर्नी, मैले तर अझै 50 रुपियाँ थप्दे, मैले तँलाई 100 रुपियाँ दिएँ, प्लिज यस्तो व्यवहार चाहिँ कसैले पनि नगर। म तँलाई एउटा कुरा भन्छु, गरिबसँग धन हुँदैन तर मन हुन्छ एउटा, तर त्यो मनलाई पनि चोट पुऱ्यायो भने साह्रै पीडा हुन्छ यार। म गएको, जा जा, तेरो केही काम छैन, गरिब बिकारी मास्टर बन्न खोज्दी रहेछ, जा छिटो, सुनिनास? Thank you.
सुनेपछि सबैले यसरी नै हेप्छन् निकिता। धनी मान्छेको अगाडि त गरिब त मान्छे नै होइन जस्तो गर्छन्। निकिता, हामी जस्तो गरिब मान्छेको कुकुर जति पनि इज्जतै हुँदैन। आखिर धनीले खाने पनि बाटे हो, गरिबले खाने पनि बाटे हो। मरेर गएपछि जाने घाटे हो। किन धनी मान्छेहरू गरिब मान्छेको पीडा बुझ्दैन न निकिता? भन्न, मरेर लानु के छ र? किन यति धेरै मान्छेहरू घमण्ड गर्छन्? मलाई कस्तो पीडा भइरहेको छ मेरो मनमा। रसु, त टेन्सन नगर, म तेरो भावनालाई बुझ्छु। तैले मेरो भावनालाई बुझिस् भने तैले मलाई देउसी भैलो किन लगिहाल्छिस् नि? मैले तँलाई देउसी भैलो खान नलगाएको हो र? किरणी खैरी हेमिनाले मात्र नलगाएको हो तँलाई, नत्र म त लगिहाल्थेँ नि। नत्र भए मसँग देउसी भैलो खेल्न जाऊ न त ल। हे रसु, मैले किरणी खैरीहरूसँग सबै प्लानहरू मिलाइसके देउसी खेल्न जाने भनेर, म तसँग देउसी खेल्न जान्थिनँ। नरिसा ल। ल ल, म रिसाउँदिनँ। तैँले आज मलाई भेदभाव गरिस् होइन, म गएको। के भन्नु, रिसाए रिसाओस्। सायद म गरिब भएर होला, कसैले मलाई वास्तै गरेन, म एक्लै देउसी खेल्न जान्छु। मेरो त कोही पनि साथीहरू नै छैनन्, म त एक्लै देउसी भैलो खेल्न आएको। लौ, एक्लै पनि देउसी खेल्छन् र? निकिता, ममिता, किरणीसँग देउसी खेल्न जानु पर्दैन त्यो? तिनीहरूले मलाई देउसी खेल्नै लगेनन् आमा, त्यो भएर म त एक्लै देउसी खेल्न आएको। किन लगेनन् त रसु तँलाई देउसी खेल्न? आमा, तिनीहरू धनी छन्, म गरिब छु, त्यही भएर तिनीहरूसँग मेरो लेभल मिल्दैन। यति सानो उमेरमा धनी र गरिब छुट्याउने कस्ता खटा बच्चाहरू रहेछन् है? छोडिदिनुहोस् आमा। ल ल, म भट्याउन थाल्छु त। ल ल, भट्या, राम्रोसँग भट्या ल। ल भट्या आमा, म बसेर भट्याउँछु ल। ल ल, बसेर भट्या ल। सुन्तलाको बोट आमाको गोदीबाट निक्लिन आँट्यो यति लामो लामो नोट। म एक्लै देउसी खेल्न आएको, म एक्लै देउसी खेल्न आएको। मैले बिर्सेको छैन आमाले म माथि गुण लाएको। अनि अरू रसु, अरू के भन त? यति लामो लामो नोट दिनुभयो भने हाम्रो आमा राम्री, यति लामो लामो नोट दिनुभयो भने हाम्रो आमा राम्री, नत्र भए छुर्पी भन्दा चाम्री। आहा, कति राम्रो भट्टेछ रसु तैँले। म छुर्पी भन्दा चाम्री हुनु छैन मलाई, म राम्री हुन चाहन्छु। ला, खुसीले दिएको मैले त यत्रो नोट त देखेको पनि थिइनँ आमा। यो नोट तपाईँ राख्नु, तपाईँलाई पनि त चाहिन्छ नि, बरु मलाई 100 रुपियाँ दिनु, मलाई पुग्छ। होइन, मैले खुसीले दिएको, यो लैजा, भाइटिकाको सामान के किन्नु छ किन, राम्रोसँग चला ल, खुसी हो ल। हस् आमा, तपाईँलाई धेरै धेरै धन्यवाद, भगवान्ले तपाईँलाई रक्षा गरून्। ल ल आमा, म गएको, बाई। Bye, Rosu! Oi, Nikita! यो बजाइको मात्र देउसी खेल्न नजाऊ न यार, यो बजाइले पैसै दिँदैन, कस्तो चुइया छ। हो, नजाऊ नजाऊ, फर्क्यो बरु।
ला यो केटी एउटा मेरै घरमा देउसी खेल्न आएको र त्यहाँ त आउने हुँदैन देउसी खेल्ने धुरुक्कै पार्छन् अब म कहाँ कहाँ लुक्ने होला त ए मलाई ए मलाई बस्नु बस्नु हामी रोक पारेमा देउसी खेल्न आएको बस्नु मेरो घर देउसी खेल्न हुँदैन अस्ति नै मान्छे मरेर जुसो परेको छ त्यही भएर देउसी खेल्न हुँदैन हेर्न पैसा दिनुपर्छ भन्ने नाटक गर्दै छ यो मजैले हो आज बिहान भक्खर गाई पूजा गर्दै हुन्छ कसरी झुठो पारे त ओइ केटीहरु चुपला देउसी भाइले खेलौ न अनि केटा भट्टा ल यता आइज ल हामी भट्टा गएमा चाहिँ भट्टे भट्टे बजाइको घरमा दियोमा बाती बजाइको घरमा दियोमा बाती बजाइको गजे बाडा निस्क यति लामले म हाती बडा बडा केटी हो देउसुरे देउसुरे हे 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 मुसा छैन हाती साथी कामरा हुन्छ हाती 5-10 रुपैयाँले हुन्छ हुन्छ न हुँदैन दाई तपाईलाई
दिने मसँग केही पनि छैन। बस यो टीका र माला छ, नरिसाउनु ल। म किन रिसाउनु बहिनी तिमीसँग? तिम्रो मन साह्रै ठुलो छ, धेरै सफा छ। तिमी एकदिन ठुलो मान्छे बन्छौ नानु। तिमी छिटो टिका लगाइदिनु न, ढिला भइसक्यो। ल ल म लगाइदिन्छु। अलि एउटा आउनु त दाई। तिमीलाई चाहिँ मेरो तर्फबाट उपहार है। यति धेरै त पर्दिन छोनी। तिमीले यो मोबाइलमा छ नि, यस मोबाइलमा चाहिँ तिमी चाहिने युट्युबमा त्यो पढेको बारे मात्रै हेर है, त्यो अनावश्यकहरू भिडियोहरू यस्तो नै हेर। हस् लु तिमीलाई राख मेरो तर्फबाट। राख न राख, तिमी राख, पर्दैन नि अहिले, ठुलो मान्छे नहुने राख दे। खुट्टाले गर्दा रसु, तिम्रो हातबाट टिका लगाए रमाइलो लाग्यो मलाई। तिमीले यो एउटा कुरा बाचा गर्छु कि हरेक महिना पढे खर्च म बेहोर्छु र तिमी राम्रोसँग पढ्नु पर्यो है रसु। थ्याङ्क यू दाई यति भनिदिनु भएकोमा। हेलो साइमन भाइ, टिका लाउन आउने क्या रे? भ्याउदिन रे? थुक का मेरो जिन्दगी। ओ दाजुभाइ टिका लाउन आउँदैनन् यार, सबै सामान बिग्रिने भयो, अब बर्बाद भयो पनि, अब के गर्ने? पनि झर्किएर बोल्छस्, अनि तेरो घरमा कोही टिका लगाउन आउँछ त मलाई भन् त। हे त, जति नै धनी भए पनि म जति नै गरिब भए पनि यसमा कसैलाई केही फरक पर्दैन, फरक त तेरो र मेरो व्यवहारमा पर्छ। आफूभन्दा ठुलालाई आदर गर्ने, आफूभन्दा सानोलाई माया गर्ने, अनि पो हुन्छ त, खालि त झर्किएर बोल्छस्, त्यही भएर तसँग कोही मिल्दैन। ल ल धेरै नबोल हौ, अहिले घाँटी सुक्ला। अनि तिहारमा कसलाई टिका लगाइदिस् त? तिहारमा काले दाईलाई। ए अनि त्यो काले दाईले तिमीलाई टिका लगाएर कति पैसा दियो नि? मलाई काले दाईले 2000 क्यास अनि 30,000 मोबाइल। क्या रे, तँलाई 2000 क्यास अनि 30,000 मोबाइल? होइन तँले ढाँटेको। मैले ढाँटेको होइन के, म कहीँ ढाँट्छु त? तेरै कसम लु मैले ढाँटेन। रसु म तँलाई पछि भेट्छु अनि म गएको। लौ फेरि के भयो? बिस्तारै जा फेरि लैला। काले दाईले मलाई 2000 क्यास र 30,000 मोबाइल दिनु भएको छु भन्देको, त्यसको छातीमा त आँखै परेछ नि। बरु नभनेको भए पनि हुन्थ्यो, भन्दै मरेछु मैले। पानी जान्छ,
भाइ टिका म बोलाउनु पर्ने रहेछ गरी भने मैले बोलाउँदै बोलाइन मैले कस्तो मिच्छ गरे दाइ बा रसुलाई 2000 रुपैया क्यास 30000 को मोबाइल दिए छ काले दाइले मसँग छेड गर्यो अब म गल्टाले छोड दिन म गरिछु भने तिमीले निम्ले फिदा गरिहाल्यो बहिनी अब म के गर्नु त 30000 को मोबाइल र हाती बोकेर आउँछु भनेको भए त म टिका लाउन मेरो घरमा बोलाएको थिएँ नि छैन भनेर पाउन बोलाएको त ल ल यो तिहारमा जे भए भयो अर्को तिहारमा चाहिँ मेरो घरमा त्यही टिका लाउन आउने त्यो रस्सुकोमा गएको रहेछ भने दाइसै भन्दिन फेरि खुट्टा भाँचिदिन्छु आफ्नो बहिनीकोमा पैसा लिएर टिका लाउन आउनु छैन कहाँको कहाँको बहिनीलाई धनी बनाउन खोज्छ भनेको ल अहिले म गएको अर्को तिहारमा मेरो घरमा टिका लाउन आउनु नमस्ते हजुरहरू हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने लाइक गरिदिनुहोस् है सब्सक्राइब चाहिँ हजुरहरूको इच्छा है